This is ground apple. र यो चैतको समयमा चाहिँ ग्राउन्ड एप्पल फुल्ने सरी ग्राउन्ड अर्किड फुल्ने गर्छ. यसपालि धेरै बर्ड्सहरू चाहिँ आएको छ यसमा. र ग्राउन्ड एप्पललाई चाहिँ तपाईँले केयर गर्दाखेरि चाहिँ यो कालो खाली एउटा गेडामल हुन्छ, नाइट्रोजन पोटासियम र फस्फोरस मिसिएको त्यो एउटा, र बोन मिल हाल्नुभयो भने चाहिँ यसमा राम्रो काम गर्छ. र यसले फ्लावरिङ पनि बर्ड्सहरू धेरै दिन्छ. यसपालि धेरै फुलिरहेको छ. र यो एजिलियाहरू छ. एजिलियामा पनि तपाईँले चाहिँ पाङ्गो माटोमा पनि रोप्न सक्नुहुन्छ, अथवा चाहिँ पत्करहरूको बिज बनाएर पनि रोप्न सक्नुहुन्छ. जब यसको फुल फुल्छ, यो फुल फुल्ने टाइममा चाहिँ यसलाई माथिबाट पानी हाल्ने काम चाहिँ गर्नु हुँदैन. पानीले गर्दा यसको फुलहरू चाहिँ चाँडै ओइराउने रहेछ. र अर्को एजिलिया पनि छ यतापट्टि, यसलाई पनि बोन मिलहरू लगाएर ठिक हुन्छ.